हेलो एवरीवन, वेलकम टू माय चैनल। भर्खरै मात्रै कक्षा 12 को ग्रेड वृद्धि पूरक परीक्षा को परीक्षाफल प्रकाशन सम्बन्धी विज्ञप्ति भनिरहेछ हैन। 12 को जुन ग्रेड वृद्धि परीक्षा रहेको छ त्यसको परीक्षाफल प्रकाशित भइसकेको छ हैन। हजुरहरूले चाहिँ यसमा चाहिँ राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय स्थानीय ठिमी भनिरहेछ हैन, जुन हजुरहरूको एक्जाम लिएको थियो पूरक परीक्षा हैन कक्षा 12 को, त्यसको चाहिँ परीक्षाफल प्रकाशित भइसकेको छ। हजुर यसको लागि चाहिँ वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ है। जस्तै राष्ट्रिय परीक्षा बोर्डको वेबसाइट रहेको छ www.nev.gov.np भनेर हैन, र नेपाल टेलिकमको रहेको छ www.nev.ntc.net.np भनेर हजुर यसमा पनि गएर हेर्न सक्नुहुन्छ। र हजुरले नेपाल टेलिकमबाट पनि हेर्न सक्नुहुन्छ हैन। हजुरले एनईबी क्यापिटलमा एनईबी त्यसपछि स्पेस छोडेर सिम्बल नम्बर टाइप गरेर सोर्समा पठाउनु भयो भने हजुरले त्यहाँबाट पनि आफ्नो परीक्षाफल हेर्न सक्नुहुन्छ वा आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ। भनौँ है, वेबसाइटहरू केही बेर नचल्न पनि सक्छ, किनभने विद्यार्थीहरूले एकैचोटि चलाउँदाखेरि केही प्राविधिक कारणहरू समस्या पनि आउन सक्छ हैन। र त्यही भएर कसै कसैको रिजल्ट हेर्नको लागि केही अप्ठ्यारोहरू पनि आउन सक्छ हैन वेबसाइटमा। पछि केही क्षणपछि चाहिँ हजुरहरूले हेर्न सक्नुहुनेछ है त। अनि त्यसपछि हजुरहरूलाई रिजल्ट हेर्न आएन भने पनि हजुरको नेपाल टेलिकमको 1601 नम्बर भनिरहेछ है, त्यसमा डायल गरेर त्यो निर्देशन त्यहाँ निर्देशन दिनेछ हजुरहरूलाई होइन, त्यो अनुसार पनि हजुरहरूले आफ्नो रिजल्ट हेर्न सक्नुहुनेछ है त। हजुरहरूले जुन इक्जाम दिनुभएको थियो 12 को पूरक परीक्षा होइन, जुन माघ 2 र 3 गते दिनुभएको थियो होइन, त्यसको रिजल्ट आज आएको छ। हजुरहरूको यसमा कस्तो ग्रेड आएको छ, पास हुनुभएको छ कि नै है, पास हुनुभएकोलाई धेरै धेरै बधाई, र पास हुनु भएको छैन वा राम्रो आएन ग्रेड वृद्धि परीक्षामा पनि भने आएन भने पनि निराश नहुनु होला है, अर्को वर्षको लागि तयारी गरेर बस्नुहोला। आजको लागि यति नै, बिदा दिनुहोस्। हस्त नमस्कार।